मलाई एउटा घर बनाउनु थियो। मैले घर बनाउने मान्छेलाई पैसा दिएँ, उसले घर बनाइदियो। हाम्रो कन्ट्र्याक्ट यसैसँग सकियो। मलाई कुनै एउटा सामान चाहियो, मैले मगाएँ। 5 गते भित्रमा ल्याइदिनु है भने, तर उसले ल्याउन ढिला गर्यो। 6 गते 7 गतेसम्म ल्यायो। मैले गुड्स एक्सेप्ट गरिनँ। हाम्रो कन्ट्र्याक्ट यसरी नै सकियो। त्यसैले कुनै काम गर्न वा नगर्नको लागि गराइएको कन्ट्र्याक्ट त्यो काम भए पछाडि पनि टर्मिनेट हुँदो रहेछ। र काम यदि हुन असफल भयो, हाम्रो जुन कन्ट्र्याक्ट छ त्यसको ब्रिच भयो, बिचैमा टुट्यो भने पनि टर्मिनेट हुँदो रहेछ। त्यसैले टर्मिनेसन कुन कुन अवस्थामा हुन्छ भनेर आज डिस्कस गर्नेछौँ। र नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल भिएलए कोर्समा। र यो जुन टर्मिनेसन अफ कन्ट्र्याक्ट छ यो भनेको ग्रुप बीमा 10 मार्क्समा र ग्रुप सीमा 5 मार्क्समा पनि सोध्ने गर्छ। त्यसैले याद राख्न पनि एकदमै सजिलो छ र इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। र फर्स्टमा टर्मिनेसन वा डिस्चार्ज अफ कन्ट्र्याक्ट भनेको के हो भनेर हेरौँ। लिटरली डिस्चार्ज अफ कन्ट्र्याक्ट occurs when the main obligation of contract end। जुन कन्ट्र्याक्टको अब्लिगेसन छ, कुनै काम जस्तै घर बनाउनु पर्ने अब्लिगेसन थियो, उसको घर बनाइदियो। मेरो पैसा तिर्नुपर्ने अब्लिगेसन थियो, मैले तिरिदिएँ। जुन अब्लिगेसन छ त्यो सकिँदा बित्तिकै कन्ट्र्याक्ट पनि सकिन्छ लिटरल्ली है। द इन्डिङ अफ दिस कन्ट्र्याक्ट इन्टेल्स अ टर्मिनेसन अफ कन्ट्र्याक्चुअल रिलेसनसिप। कन्ट्र्याक्ट सकिँदा बित्तिकै हामीहरू दुईजनाको जुन कन्ट्र्याक्चुअल रिलेसनसिप थियो त्यो पनि सकिन्छ। येट पार्टिज मे टर्मिनेट अ कन्ट्र्याक्ट इभन वेन दे डु नट फुलफिल टु द इन्ड अफ द प्राइमरी अब्लिगेसन रिक्वायर्ड बाई अ कन्ट्र्याक्ट। कन्ट्र्याक्टले कुनै एउटा काम गर्नुपर्छ यो मान्छेले भनेर कुनै एउटा अब्लिगेसन दिएको थियो, त्यो अब्लिगेसन यदि कसैले फुलफिल गरेनन् होइन, जस्तै अघि गुड्स टाइममा ल्याउनु पर्ने अब्लिगेसन थियो, त्यो गुड्स टाइममा ल्याएन भने पनि कन्ट्र्याक्ट टर्मिनेट हुनसक्छ। थस द मेन डिफरेन्स बिट्विन डिस्चार्ज एन्ड टर्मिनेसन अफ अ कन्ट्र्याक्ट इज द कन्डिसन्स अन्डर विच अ कन्ट्र्याक्चुअल रिलेसनसिप इन्ड्स। त्यसैले कति बेला कुन अवस्थामा कन्ट्र्याक्चुअल रिलेसनसिप इन्ड हुन्छ त्यही अनुसार नै, त्यसैको आधारमा नै डिस्चार्ज र टर्मिनेसनलाई छुट्याइएको छ। अब हेर्नु पर्दा जेनरली जुन टर्मिनेसन छ, टर्मिनेसन र डिस्चार्ज अफ कन्ट्र्याक्ट भनेको सिनोनिमसली हामीहरूले युज गरिन्छ। अब टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेको कुनै पनि कन्ट्र्याक्टलाई इन्डिङ गर्नु हो होइन। जब कुनै एउटा अब्लिगेसन वा कुनै राइट्स छ कन्ट्र्याक्टले क्रिएट गरेको, त्यो जब सकिन्छ तब कन्ट्र्याक्ट पनि सकिन्छ। It means the contract can be terminated when contracting parties become free from their task or legal obligation arising from a contract। कुनै पनि यो कन्ट्र्याक्ट गर्ने बेलामा जुन लिगल अब्लिगेसन वा कुनै एउटा टास्क थियो, गर्नुपर्ने जुन काम थियो, त्यो काम सकिसके पछाडि कन्ट्र्याक्ट टर्मिनेट हुन्छ। सच रुल्स अफ अ कन्ट्र्याक्ट आर स्क्याटर्ड ओभर मेनी सेक्सन्स अफ द पार्ट 5 अफ मुलुकी सिभिल कोड 2076। तपाईँहरूले जुन मुलुकी सिभिल कोड 2076 छ त्यसको पार्ट 5 मा पनि यस्ता धेरै रुल्सहरू छरिएको देख्न सक्नुहुन्छ। अब जुन मोड्स अफ कन्ट्र्याक्ट छ यो तपाईँहरूलाई 5 वा 10 मार्क्समा सोध्न सक्छ। तपाईँले यो 6वटा पोइन्ट चाहिँ घोकेर हुन्छ, कसरी कण्ठ गर्नुपर्ने हुन्छ घोकेर या बुझेर, र यसको जुन भित्रका जुन गुदी भन्छ वा सार भन्छ, त्यो सार चाहिँ हामीहरूले बुझेर नै लेख्नेछौँ। 6वटा छ। बाई पर्फर्मेन्स, जस्तै मैले कुनै एउटा काम गर्नुपर्ने भनेर कन्ट्र्याक्ट गरेको थिएँ, मैले पर्फर्म गरेँ, सकियो। पर्फर्मेन्स भइसके पछाडि कन्ट्र्याक्ट पनि सकिन्छ। बाई ब्रिच अफ कन्ट्र्याक्ट भनेको कुनै एउटा मान्छेले जुन कन्ट्र्याक्टले गर्नुपर्ने काम गराएको थियो त्यो गरेन भने पनि ब्रिच हुन्छ। कसैले भायोलेसन गर्यो कन्ट्र्याक्टको, गर्नुपर्ने गरेन भने पनि त्यो कन्ट्र्याक्ट टर्मिनेट हुनसक्छ। अर्को भनेको बाई अपरेसन अफ ल, जस्तै डेथको टाइममा होइन, या मैले आफैले नै कुनै एउटा यस्तो खालको सिचुएसन हुनसक्छ जसले गर्दाखेरि ल एक्टिभ हुनसक्छ, र त्यो लले गर्दाखेरि यदि कुनै एउटा लको युज गरेर कन्ट्र्याक्टको टर्मिनेसन गरिन्छ भने त्यसलाई बाई अपरेसन अफ ल भनेर भनिन्छ। अहिले हामीहरू डिटेलमा डिस्कस गर्छौँ। बाई म्युचुअल एग्रिमेन्ट, दुईजनाको बिचमा कन्ट्र्याक्ट थियो, दुईजनाले नै ल ठिक छ यो कन्ट्र्याक्ट डिस्चार्ज गरौँ, हामीहरू यो कन्ट्र्याक्ट टर्मिनेट गरौँ भन्यो भने त्यो कन्ट्र्याक्ट टर्मिनेट हुनसक्छ। बाई इम्पोसिबिलिटी, जस्तै इम्पोसिबिलिटी भन्दा बित्तिकै ड्रइङ लाइन इन द स्काई भनेर भन्न सकिन्छ। यो भनेको कस्तो हुनसक्छ भन्दा कन्ट्र्याक्ट गर्ने बेलामा पनि इम्पोसिबल हुनसक्छ वा कन्ट्र्याक्ट भइसक्यो र केही टाइम पछाडि इम्पोसिबल पनि हुनसक्छ। जस्तै ड्रइङ लाइन इन द स्काई भन्ने कुरा सुरुमा इम्पोसिबल भयो, र कुनै एउटा जस्तै अब ड्रग्स भनौँ पहिला बेच्नु लिगल थियो, अनि हामीहरूले के गरियो भन्दाखेरि लिगल्ली अब हामीले ड्रग्स बेच्ने भनेर कन्ट्र्याक्ट गर्यो, तर पछाडि के भयो ड्रग्स बेच्नु इलिगल गराइदियो भने जुन इम्पोसिबिलिटी वा भनौँ न अब जुन इलिगलिटी छ त्यसले गर्दाखेरि पनि कन्ट्र्याक्ट भनेको टर्मिनेट हुनसक्छ। र बाई ल्याप्स अफ टाइम भनेको त त्यही नै हो। 5 गतिभित्र पठाउनु पर्ने थियो, उसले पठाउनु बेर गर्यो भने मैले के भन्न सक्छु भन्दाखेरि हाम्रो कन्ट्र्याक्ट टर्मिनेट भयो, मलाई तपाईँको गुड्स चाहिँदैन, म पैसा पनि दिन्न भन्न सक्छु। अब यसलाई अलिकति डिटेलमा हेरौँ। पर्फर्मेन्स भनेको छ पर्फर्मेन्स अफ अ प्रमिस बाई अल पार्टिज टु अ कन्ट्र्याक्ट इज
one of the must use a easy and natural way of termination of contract. यो बाई पर्फर्मेन्स भनेको कसैलाई पिर पनि पर्दैन हैन, जे काम गराउनको लागि कन्ट्र्याक्ट गरिएको थियो त्यो काम गरिसके पछाडि अटोमेटिकली कन्ट्र्याक्ट टर्मिनेट हुन्छ. एभ्री पार्टी टु अ कन्ट्र्याक्ट मस्ट फुलफिल देयर रेस्पेक्टिभ अब्लिगेसन अन्डर द कन्ट्र्याक्ट. इफ only one party of a contract performs his liability, he alone is discharged and acquires the rights against the other parties who do not perform. यदि एउटा पार्टीले मात्र आफ्नो जुन लायबिलिटी छ त्यो पर्फर्म गर्छ भने अर्को जुन आफ्नो राइट्सहरू अर्को जुन लायबिलिटी पर्फर्म नगर्ने मान्छे छ त्यसलाई के गर्न सक्छ भन्दाखेरि आफ्नो राइट्सहरू उसले एक्वायर गर्न सक्छ. जस्तै मैले के गरेँ भन्दाखेरि त्यही घरकै इक्जाम्पल लिउँ. मैले घर गराउने भनेर कन्ट्र्याक्ट गरेँ. मैले आफ्नो तर्फबाट घर गराउने काम सकाएँ, तर उसले यदि पैसा दिँदैन भने मैले के गर्छु भन्दाखेरि उसको अगेन्स्टमा राइट एक्वायर गर्छु. उसलाई मैले केस हालिदिन सक्छु. Termination by mutual agreement. Since a contract is created by mutual agreement, it can also be discharged by mutual agreement. The contracting parties may come to an understanding to end the contract. दुईजना जुन पार्टी छन् तिनीहरूले मिलेर नै यो कन्ट्र्याक्ट डिस्चार्ज गरौँ, टर्मिनेट गरौँ भन्न सक्छन्. According to Part 5 of the Mulki Civil Code Act 2074, the parties to a contract may come to an understanding. अब दुईजना पार्टीले के गर्न सक्छन् दुवैको सहमतिमा भन्दाखेरि to change or amend any or all of portions of the work to be performed under the contract. कन्ट्र्याक्टमा लेखिएका जुन कामहरू छ त्यसको केही वा सबै पोर्सन्सहरूलाई हटाइदिन सक्छन्. टु एक्सटेन्ड द टाइम लिमिट. 5 गतेसम्ममा कुनै सामान डेलिभरी गर्ने भनेको थियो, त्यो जुन पर्फर्मेन्स अफ वर्क थियो त्यो भनेको बढाएर 6 गते वा 7 गतेसम्म लगाइदिन सक्छन् दुवैको म्युचुअल एग्रिमेन्टमा. टु सस्पेन्ड द कन्ट्र्याक्ट बाई नट मेकिङ इट अब्लिगेटरी फर सम टाइम. भनेको कहिलेकाहीँ जुन कन्ट्र्याक्ट छ त्यसलाई अब्लिगेटरी नगराउने तरिकाले सस्पेन्ड पनि गर्न सक्छन्. वा टु रिप्लेस द वर्क मेन्सन इन द कन्ट्र्याक्ट बाई एनदर वर्क. है जस्तै मैले के गरेँ भन्दाखेरि कुनै एउटा घडी किन्नको लागि, मैले स्मार्ट वाच किन्नको लागि मैले के गरेँ भन्दाखेरि कन्ट्र्याक्ट गरेँ कसैसँग, तर मलाई फेरि पछाडि मेरो मन फेरियो, मैले स्मार्ट वाच होइन मलाई एउटा हेडफोन चाहिएछ भनेर उसलाई भने र उसले पनि हुन्छ भने त्यो जुन काम छ त्यसलाई रिप्लेस पनि गर्न सकिन्छ. टु साइन अ न्यू कन्ट्र्याक्ट एज अ रिप्लेसमेन्ट अफ अ ओरिजिनल कन्ट्र्याक्ट. वा जुन ओरिजिनल कन्ट्र्याक्ट छ त्यसलाई रिप्लेस गरेर नयाँ कन्ट्र्याक्ट पनि गराउन सकिन्छ. अब अगाडि बढौँ. अ कन्ट्र्याक्ट क्यान बी डिस्चार्ज बाई म्युचुअल एग्रिमेन्ट इन एनी अफ द फलोइङ वेज. अब यो 5वटा कुरा पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, घोकेर चाहिँ कसरी हुन्छ है. सो NARRW भन्ने छ नोभेसन. नोभेसन भनेको नामैबाट छ नयाँ भने है. सो पुरानो कुनै एउटा कन्ट्र्याक्ट थियो त्यसलाई नोभेसन गरेर नयाँ कन्ट्र्याक्ट बनाइन्छ भने त्यो भनेको नोभेसन भयो. अल्ट्रेसन नामै छ कुनै कुरालाई अल्टर गर्नु. जुन कन्ट्र्याक्टको टर्म्स अफ कन्ट्र्याक्ट छ त्यसलाई अल्टर गरिन्छ होइन, टर्म्सहरूमा केही चेन्ज गरिन्छ भने त्यसलाई भनिन्छ अल्ट्रेसन. नोभेसन भनेको पुरै नयाँ कन्ट्र्याक्ट गराउनु, पुरानो गयो भाडामा होइन, अनि नयाँ कन्ट्र्याक्ट गराइन्छ भने नोभेसन भयो. अल्ट्रेसन भने के भन्दाखेरि जुन केही टर्म्स अफ कन्ट्र्याक्ट छ त्यसलाई चेन्ज गरिन्छ भने त्यो अल्ट्रेसन भयो. रिमिसन भने के भन्दाखेरि कन्ट्र्याक्टमा गरेको जुन गराइएको काम छ त्यो पुरै काम होइन कि अलिकति कम काम गर्छु भन्यो भने रिमिसन भयो. रिमिसन मिन्स एक्सेप्टेन्स बाई द प्रमिसी अफ अ लेसर फुलफिलमेन्ट अफ द प्रमिस मेड. कुनै एउटा काम गर्ने सम्बन्धमा प्रमिस गरेको थियो तर प्रमिस सबै होइन कि अलिकति लेसर गर्छु, अलिकति कम काम मात्र गर्छु भन्यो भने रेमिसन भयो. रेसिसन मिन्स क्यान्सलेसन अफ द कन्ट्र्याक्ट बाई एनी पार्टी अर अल द पार्टिज टु अ कन्ट्र्याक्ट. इट इज डिजोल्युसन अफ कन्ट्र्याक्ट. नामैबाट थाहा छ रेसिसन भनेको फिर्ता लिनु भने जस्तो जम्मै जुन कन्ट्र्याक्ट छ त्यो भनेको क्यान्सल गर्नु है. सो कन्ट्र्याक्टको डिजोल्युसन गर्नु. अ भोइडेबल कन्ट्र्याक्ट इज मेड भोइड बाई द एग्री पार्टी. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यदि कुनै भोइडेबल कन्ट्र्याक्ट त हामीले पढियो होइन, भोइडेबल कन्ट्र्याक्ट त हामीले पढियो र जुन भोइडेबल कन्ट्र्याक्ट छ जुन डिस्चार्ज गर्न जुन कन्ट्र्याक्ट भनेको भोइड गराउन सकिने छ त्यो भोइड गराउन सकिने कन्ट्र्याक्टहरूलाई के गर्न सकिन्छ भन्दाखेरि एग्रिड पार्टी भनेको चाहिँ जुन भिक्टिम पार्टी छ हो त्यो भिक्टिम पार्टीले भोइड गर्न सक्छ. अब वेबर भनेको के भन्दाखेरि वेबर मिन्स अ भोलिन्टरी गिभिङ अप अफ राइट अर क्लेम टु व्हिच अ पर्सन इज इन्टाइटल्ड. भनेको मलाई कुनै एउटा राइट छ भने मैले त्यसलाई गिभिङ अप गर्न सक्छु. जस्तै एउटा इक्जाम्पलबाट बुझाउँछु. जस्तै मेरो एउटा बच्चा छ र मैले के चाहन्छु भन्दाखेरि त्यो बच्चालाई अरूलाई नै सुम्पिन चाहन्छु, अर्को मान्छेले एडप्ट गर्न चाहन्छ. मैले के गर्न सक्छु भन्दाखेरि जुन आफ्नो प्यारेन्टल राइट्स छ त्यो आफ्नो प्यारेन्टल राइट्सलाई मैले गिभिङ अप गर्न सक्छु
र त्यो बच्चाप्रति मेरो आइन्दा कुनै दायित्व हुने छैन भनेर भन्न सक्छु र अर्को मान्छेले त्यो बच्चालाई एडप्ट गर्न सक्छ। र वेभर भनेको जुन प्यारेन्टल राइट्स छ त्यो मात्र नभइकन अरू थुप्रै लाइबिलिटिजहरूको लागि पनि हामीहरूले गिभिङ अप गर्न सकिन्छ आफ्नो राइट्सहरूलाई। अब टर्मिनेसन अफ ब्रिच अफ कन्ट्र्याक्ट, टर्मिनेसन बाई ब्रिच अफ कन्ट्र्याक्टतिर हेरौँ। अब ब्रिच भनेको के भन्दाखेरि कुनै एउटा मान्छेले जुन कन्ट्र्याक्टको टर्म्स लेखिएको थियो त्यसलाई मानेन वा गर्न असफल भयो भने ब्रिच अफ कन्ट्र्याक्ट भयो। अ ब्रिच मिन्स एन एक्ट बाई एनी पार्टी इन कन्ट्र्यारी टु द टर्म्स अफ कन्ट्र्याक्ट। टर्म्स अफ कन्ट्र्याक्टमा लेखिएको जुन कुरा छ त्यसको अगेन्स्टमा कुनै मान्छे जान्छ भने त्यो भनेको ब्रिच हो। अ ब्रिच अफ कन्ट्र्याक्ट मिन्स फेलिङ टु डु समथिङ प्रमिस्ड इन द कन्ट्र्याक्ट। कन्ट्र्याक्टमा कुनै एउटा काम गर्ने भनेर प्रमिस गरेको थियो तर त्यो काम गर्न भ्याएन सकेन भने त्यो ब्रिच अफ कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट एक्ट 2056 स्टेट्स द्याट द ब्रिच अफ कन्ट्र्याक्ट टेक्स प्लेस व्हेन, कति बेला हुन्छ त ब्रिच अफ कन्ट्र्याक्ट भन्दाखेरि एनी पार्टी डज नट फुलफिल लायबिलिटी अकर्डिङ टु द कन्ट्र्याक्ट। कन्ट्र्याक्टमा लेखिएको जुन लायबिलिटी छ त्यसलाई फुलफिल गर्न सकेन भने पनि ब्रिच हुन्छ। नो रिनन्सेस भनेको हि रिनन्सेस भनेको रिफ्युज गर्नु एबाउट द पर्फर्मेन्स अफ द प्रमिस। जुन कन्ट्र्याक्टमा लेखिएको प्रमिस छ त्यो म गर्दिनँ भनेर रिफ्युज गर्छ भने पनि ब्रिच अफ कन्ट्र्याक्ट हुन्छ। हिज कन्डक्ट सोज हिज इन्क्यापेबिलिटी अफ पर्फर्मेन्स अफ कन्ट्र्याक्ट। उसले गर्न त गर्छु भने छ तर उसको जुन बेहोरा छ उसको बेहोराले गर्दाखेरि उसले यो कन्ट्र्याक्ट पर्फर्म गर्दैन भनेर देखाइएको छ। जस्तै उसले मलाई 5 गतेसम्ममा एउटा बाइक दिन्छु भन्यो होइन, बेच्छु भन्यो, तर 3 गते नै उसले अरूलाई बाइक बेचिदियो भने त उसको जुन कन्डक्ट छ त्यसले गर्दाखेरि उसले त्यो कन्ट्र्याक्ट गर्न सक्दैन भन्ने थाहा हुन्छ। इफ एनी पार्टी डज नट फुलफिल हिज लायबिलिटी, यदि कसैले आफ्नो लायबिलिटी फुलफिल गरेन भने द अदर पार्टी बिकम्स इन्जर्ड, अर्को पार्टीलाई के हुन्छ भन्दाखेरि केही ड्यामेज हुन्छ। द इन्जर्ड पार्टी इज इन्टाइटल्ड टु स्यु अगेन्स्ट द पार्टी हु ब्रिचेस द कन्ट्र्याक्ट। यदि कसैले के गर्छ भन्दाखेरि कन्ट्र्याक्ट ब्रिच गर्छ भने इन्जर्ड पार्टीले स्यु गर्न सक्छ कोर्टमा गएर। बट द लिगल रिलेसन बिट्विन देम क्यान बी ब्रोकन बाई द एग्रिड पार्टी भनेको भिक्टिम पार्टी जुन छ आफ्टर गिभिङ नोटिसेस। वा जस्तै अर्को जुन एउटा पार्टीले के गर्यो भन्दाखेरि ब्रिच अफ कन्ट्र्याक्ट गर्यो भने जुन अर्को भिक्टिम पार्टी छ, एग्रिड पार्टी छ वा भनौँ न जुन इनोसेन्ट पार्टी छ त्यो इनोसेन्ट पार्टीले नोटिस दिएर म अब लिगल रिलेसनमा बस्दिनँ, म कन्ट्र्याक्टलाई टर्मिनेट गर्छु पनि भन्न सक्छ। अब टर्मिनेसन बाई अपरेसन अफ ल हेरौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही इन्सिडेन्टहरू ह्याप्पन हुन्छ जसले गर्दाखेरि ल अटोमेटिकली एक्टिभेट हुन्छ र त्यो लको कारणले लको युज गरेर कन्ट्र्याक्टलाई टर्मिनेट गर्न सकिन्छ। इट क्यान बिकज अफ द टर्मिनेसन अफ कन्ट्र्याक्ट। द फलोइङ केसेस आर दोज इन व्हिच अ ल बिकम्स एक्टिभ। कहिलेकाहीँ केही घटना घट्छ जसले गर्दाखेरि ल अटोमेटिकली एक्टिभ हुन्छ र टर्मिनेसन पनि हुन्छ कुनै कन्ट्र्याक्टको। जस्तै डेथबाट पनि कसैको कुनै कन्ट्र्याक्टको टर्मिनेट हुनसक्छ। 2 जना पार्टिजको बिचमा कुनै काम गर्नको लागि कन्ट्र्याक्ट भएको थियो, एउटाको डेथ भयो होइन, अनि कन्ट्र्याक्ट टर्मिनेट हुनसक्छ। इन्सल्भेन्सी भनेको के भन्दाखेरि कुनै एउटा काम गर्ने भनेर के गरेको थियो भन्दाखेरि 2 जनाको बिचमा कन्ट्र्याक्ट गरेको थियो तर अर्को मान्छेको ठ्याक्क टाइममा के भयो भन्दाखेरि इन्सल्भेन्ट भइदियो वा भनौँ ब्याङ्क्रप्ट भइदियो वा पैसा भएन उसँग भने पनि कन्ट्र्याक्ट टर्मिनेट हुनसक्छ। अर्को भनेको मर्जर भनेको नामैबाट थाहा हुन्छ है, 2टा कन्ट्र्याक्टहरू भनेको मर्ज गर्न सकिन्छ। जस्तै पुरानो कन्ट्र्याक्टलाई हटाएर यदि नयाँ कन्ट्र्याक्ट ल्याइन्छ वा मर्ज गरिन्छ भने पनि 2टालाई मिसाइन्छ भने पनि त्यति बेलामा अपरेसन अफ लबाट पनि हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि कन्ट्र्याक्टको टर्मिनेट गर्न सकिन्छ। र मेटेरियल अल्टरेसन भनेको त के भन्दाखेरि कन्ट्र्याक्टको जुन टर्म्सहरू छ त्यो टर्म्सहरूमा केही चेन्जेसहरू पनि ल्याउन सकिन्छ। जसले गर्दाखेरि जस्तै कुनै एउटा कन्ट्र्याक्टमा केही टर्म्सहरू थियो होइन र लले के भन्थ्यो भन्दाखेरि त्यो टर्म्सहरू मान्नुपर्छ भन्थ्यो तर त्यो जुन टर्म्सहरू छ त्यसमा केही अल्ट्रेसन भएको कारणले गर्दाखेरि पनि टर्मिनेसन हुन सक्छ है। सो अर्को छ टर्मिनेसन बाई इम्पोसिबिलिटी। अब इम्पोसिबिलिटी भनेको त असम्भव कुराहरू भनेको सो त टर्मिनेट हुनसक्छ। समटाइम्स द पर्फर्मेन्स अफ अ कन्ट्र्याक्ट इज इम्पोसिबल। इन सच अ केस द कन्ट्र्याक्ट इज डिस्चार्ज। दिस इज बेस्ड अन द प्रिन्सिपल द्याट द ल डज नट रिकग्नाइज वाट इज इम्पोसिबल। द इम्पोसिबिलिटी अफ पर्फर्मेन्स मे बी अफ 2 टाइप्स नेमली। हेर्नुहोस् है, अब 2टा टाइपहरू हामीले हेर्छौँ। अब के हुन्छ भन्दाखेरि जुन प्रिन्सिपल अफ ल छ यसले इम्पोसिबल कुरालाई रिकग्नाइज गर्दैन। कन्ट्र्याक्ट यदि गर्नु सम्भवै छैन भने त त्यो स्वत टर्मिनेट हुने भयो। अब फर्स्टमा के हुनसक्छ भन्दाखेरि इनिसियल इम्पोसिबिलिटी हुनसक्छ। जस्तै बनाउने बेलामा कन्ट्र्याक्ट गराउने बेलामा इम्पोसिबल कुरा हुनसक्छ। जस्तै ड्रइङ लाइन इन द स्काई भनेर मैले पहिल्यै भनेको थिएँ होइन, तपाईँले के गर्नुपर्छ भन्दाखेरि हावामा एउटा लाइन ड्र गर्नुभयो भने मैले
यति पैसा दिन्छु भनेर कन्ट्र्याक्ट गरेको छ भने त्यो भनेको टर्मिनेसन हुन्छ इम्पोसिबिलिटीको कारणले गर्दाखेरि। किन भन्दाखेरि त्यो भनेको हावामा लाइन ड्र गर्नु भनेको असम्भव हो। अब पछि टेक्नोलोजीले सम्भव होला त्यो छुट्टै कुरो, तर असम्भव हुँदासम्मको लागि त्यो सो त टर्मिनेट हुन्छ। र अर्को भनेको सुपरभेनिङ इम्पोसिबिलिटी, अघि मैले ड्रगको इक्जाम्पल दिएको थिएँ। एउटा इम्पोसिबिलिटी व्हिच अराइजेस सब्सिक्वेन्ट ड्यू टु फर्मेसन अफ कन्ट्र्याक्ट साल मेक द कन्ट्र्याक्ट भोइड। सच एन इम्पोसिबिलिटी इज कल्ड सुपरभेनिङ इम्पोसिबिलिटी। जस्तै के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट गराइसके पछाडि केही टाइम पछाडि जुन इम्पोसिबिलिटी छ त्यो अकर गर्न सक्छ र त्यसले गर्दाखेरि कन्ट्र्याक्टलाई पनि भोइड गर्नुपर्ने हुन्छ। र अर्को भनेको एकदम इजी छ, टर्मिनेसन बाई ल्याप्स अफ टाइम। त्यो भनेको कुनै एउटा टाइमभित्र पर्फर्म गर्नुपर्ने थियो तर टाइम बितिसकेको कारणले गर्दाखेरि पनि त्यो जुन कन्ट्र्याक्ट छ त्यसलाई टर्मिनेट गर्न सकिन्छ। ल्याप्स अफ टाइम फर द पर्फर्मेन्स अफ अ प्रमिस अल्सो टर्मिनेट्स द कन्ट्र्याक्ट। इन अ केस अफ भैरव न्युपाने भर्सेस चितवन इरिगेसन प्रोजेक्ट 2046, सुप्रिम कोर्ट हैज इस्टाब्लिस्ड अ प्रिन्सिपल इन दिस रिगार्ड दैट अ कन्ट्र्याक्ट इज टर्मिनेटेड अटोमेटिकली एन्ड द पार्टी इज नट अब्लाइज टु फुलफिल द लायबिलिटी। अब कति बेला सो त टर्मिनेट हुन्छ र पार्टीले आफ्नो लायबिलिटी फुलफिल गर्नु पर्दैन भन्दाखेरि इफ द प्रिस्क्राइब टाइम अफ पर्फर्मेन्स ल्याप्सेस, यो टाइमभित्रमा यो काम गर्नुपर्छ भनेर कन्ट्र्याक्ट गरियो र त्यो टाइम बित्यो भने पनि के गर्नु पर्दैन भन्दाखेरि जुन अर्को पार्टी छ अर्को पार्टीले आफ्नो आफ्नो लायबिलिटी फुलफिल गर्नु पर्दैन। जस्तै म एउटा इक्जाम्पल दिएर भन्छु। अर्को भनेको इफ द प्रिस्क्राइब टाइम अफ द पर्फर्मेन्स इज नट एक्सटेन्डेड भनेको जुन प्रिस्क्राइब टाइम छ त्यो भनेको बढाइएन भने है। जस्तै अघिकै इक्जाम्पल हो, 5 गतेभित्रमा एउटा सामान डेलिभरी गर्नुपर्ने थियो, अब 5 गते बितिसक्यो 6 गते ल्याउँछु भने मैले एक्सेप्ट गर्दिनँ भन्न सक्छु है, मैले आफ्नो लायबिलिटी फुलफिल गर्दिनँ भन्न सक्छु। र सिभिल कोड एक्ट 2074 मा पनि केही प्रोभिजन छ। इन केस टाइम अफ पर्फर्मेन्स हेज बिन प्रिस्क्राइब्ड इन द कन्ट्र्याक्ट इट साल बी पर्फर्म्ड विदिन द टाइम स्पेसिफाइज। यदि कुनै एउटा टाइमभित्रमा कुनै एउटा काम गर्नुपर्छ भनेको छ भने त्यही टाइमभित्रमा गर्नुपर्छ र इन केस द वर्क क्यान बी पर्फर्म ओन्ली एट द स्पेसिफिक टाइम इट साल बी पर्फर्म एट द्याट पार्टिकुलर टाइम। र यो टाइममा गर्नुपर्छ भनेर तोकिएको छ भने त्यही टाइममा गर्नुपर्छ। जस्तै 5 गतेसम्ममा गर्नुपर्छ भन्यो भने 1 2 3 4 5 जति गते पनि डेलिभरी गरे भयो र 5 गते नै डेलिभरी गर्नुपर्छ भन्यो भने 4 गते गरेर भएन, 6 गते गरेर भएन, 5 गते नै गर्नु पर्यो। यो दुईटा कुरा हो। सो आजको लागि यति नै र आई एम रियली सरी यत्रो टाइमसम्म भिडियो अपलोड गर्न पाइनँ किनकि आई वाज रियल्ली सिक है। किन भन्दाखेरि यो जुन खाना नरुच्ने अनि त्यस पछाडि केही खायो भने पनि भमिटिङ हुने र त्यसैले गर्दाखेरि फेन्ट हुने जस्तो खालको समस्या आएको थियो र अहिले अलिकति ठीक भएको छ र त्यही नै हो। र यदि तपाईहरुलाई जुन यो कन्ट्र्याक्ट छ यसको सम्बन्धमा केही कन्ट्र्याक्ट वा अरू कुनै विषयमा कुनै एउटा कन्फ्युजन छ, कुनै किसिमसँग रिलेटेड कन्फ्युजन छ या कुनै वर्ड हुन्छ नि हैन स्पेसिफिक वर्डसँग रिलेटेड कुनै कन्फ्युजन छ भने तपाईहरुले भन्नु होला। म तपाईहरुलाई बेलुकीसम्ममा वा सकेसम्म छिटो नै रिप्लाई गर्ने कोसिस गर्नेछु। र आजको लागि यति नै। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो र भोलिको एक्जामको लागि तपाईहरुलाई अल द बेस्ट एन्ड यदि केही क्वेशनहरु छ भने दिनु होला, म तपाईहरुलाई सल्भ गरेर पनि पठाइदिनेछु। र आजको लागि यति नै। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब गर्नु होला। सुझाव सल्लाह गर्न फेरि अर्को भिडियोमा भेटौँला। तपाईसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।